I mean बेसिकबाट आउँदा टाइटल भोल्युम कति हो हाम्रो टाइटल भोल्युम 500 milliliter. Tidal volume 500 milliliter. And what does this tidal volume mean? This tidal volume means कि त्यो amount of air हैन जसमा चाहिँ हाम्रो अब the amount of air which pass in and out during each cycle के हामी जस्तै अहिले क्वाइट ब्रिदिङ के हामीलाई पनि थाहा छैन है मजाले यहाँ फोकस्ड भएको छौं पढाइमा हैन यहाँ बोर्डमा फोकस्ड छौं अनि त्यो क्रममा हामीले श्वास पनि लिएको छौं छोडा पनि छौं हामीलाई नै थाहा छैन त्यो श्वास है भनेपछि क्वाइट ब्रिदिङ भयो नर्मल ब्रिदिङ हैन एन्ड that takes place in this range है around 500 ml हामी लिन्छौं 500 ml छोड्छौं त्यो क्रममा के हुन्छ हाम्रो जुन स्पेस छ हेर त ट्र्याकिया र लङ्स को बीचमा जुन यो ट्र्याकियामा हैन ब्रोन्काइहरुमा जुन यो रेस्पिरेटरी ट्र्याक्टमा सर्टेन भोल्युम चाहिँ एयर चाहिँ रहिरहन्छ and that is called dead space यसको भ्यालु कति हुन्छ its value is 150 ml हैन त्यसैगरी अर्को एउटा हुन्छ टाइटल भोल्युम पछि एउटा हुन्छ हाम्रो इन्स्पिरेटरी रिजर्भ भोल्युम IRV व्हाट इज दिस इन्स्पिरेटरी रिजर्भ भोल्युम इन्स्पिरेटरी रिजर्भ भोल्युम भनेको जुन यो नर्मल टाइटल भोल्युम बाहेक जुन हामी बेसरी लिन सक्छौं दैट मीन्स volume of air that can be forcefully inspired after quiet inspiration हैन भनेपछि यो क्वाइट इन्स्पिरेसन जुन छ चलिरहेको छ अहिले त्यो बाहेकको हामी फोर्सफुली कतिसम्म त्यो ठुलो स्या गरेर हैन कति हामी लिन सक्छौं दैट इज आवर इन्स्पिरेटरी रिजर्भ भोल्युम एन्ड इट्स भ्यालु इज 3100 ml है 3 लिटर सम्म हामी अराउन्ड 3.1 लिटर हामी अझै पनि यो तन्काएर हैन पुरा लङ साइज फुल तन्किने गरी चाहिँ लिन सक्छौं दैट इज कल्ड इन्स्पिरेटरी रिजर्भ भोल्युम त्यसैगरी आउँछ एक्सपिरेटरी रिजर्भ भोल्युम हामी कति फाल्न सक्छौं है कति फाल्न सक्छौं दैट इज द भोल्युम अफ एयर दैट क्यान बी फोर्सफुली एक्सपायर्ड इभन आफ्टर क्वाइट एक्सपिरेसन हैन अब अहिले एक्सपिरेसन भयो एक्सपिरेसन पछि जुन कति फाल्न सक्छौं दैट इज कल्ड एक्सपिरेटरी रिजर्भ भोल्युम एन्ड इट्स भ्यालु इज 2400 ml सरी 24 हैन यो 24 त अर्को 200 ml त्यसपछि मैले खासमा 24 त्यो रेजिडुअल विषयले पनि भन्छु त्यसपछि अर्को टर्म आउँछ दैट इज आवर एउटा इन्स्पिरेटरी रिजर्भ अफ ERV हैन त्यसपछि अर्को टर्म आउँछ दैट इज आवर रेजिडुअल भोल्युम है रेजिडुअल भोल्युम को भ्यालु कति हुन्छ व्हाट इज रेजिडुअल यो भनेको द अमाउन्ट अफ एयर है द अमाउन्ट अफ एयर दैट remains in the lungs even after forceful expiration यो भयो हाम्रो 1200 ml है अब त्यसपछि अर्को टर्म आउँछ हाम्रो भाइटल क्यापेसिटी हैन भाइटल क्यापेसिटी बुझ्न आउँछ व्हाट इज भाइटल क्यापेसिटी त यो भनेको द अमाउन्ट अफ एयर व्हिच क्यान बी एक्सपायर्ड बाइ फोर्सफुल एक्सपिरेसन आफ्टर फोर्सफुल इन्स्पिरेसन भनेको मिनिङ पहिला त फोर्सफुल एक्सपिरेसन भयो त्यसपछि फोर्सफुल इन्स्पिरेसन है त्यसपछि IRV त्यसपछि ERV अनि त्यसमा हाम्रो टाइडल भोल्युम जसमा वर्कआउट हुँदैछ यसलाई सबै जोड्ने हो भने हाम्रो आउँछ भाइटल क्यापेसिटी कति आउँछ हाम्रो 4800 ml आयो है हो अब यसमा यो भाइटल क्यापेसिटी जुन छ है यसमा हाम्रो जुन बाँकी रेजिडुअल भोल्युम है लङ्समा जुन रेजिड्यु हुन्छ त्यसलाई जोड दिने हो भने हाम्रो टोटल लङ क्यापेसिटी आउँछ दैट इज 4800 प्लस 1200 गर्दाखेरि बल्ल 6000 ml आउँछ त्यही भनेको हाम्रो 6 लिटर है यो टर्म बुझ्न आवश्यक छ टोटल लङ क्यापेसिटी भनेको त्यो भाइटल क्यापेसिटी भनेको त्यो ल होप एभ्रीवन इज क्लियर है दादा हजुर अलिक जोडले बोल्नु न कि सुनेन आवाज ल त्यसो भए अर्को क्वेशन हेरौँ त ल अर्को क्वेशन तिमी पढ त प्रीति मेहता बहिनी पढ त अर्को क्वेशन सेकेन्ड नंबर क्वेश्चन पढ़ a person dying due to lack of breathing has
Okay, a person dying due to lack of breathing, right? अब Asphyxia. श्वास बिना मर्ने हैन, श्वास बिना डाइ गर्ने, that is our asphyxia. Asphyxia. Asphyxia हुन्छ यसको आन्सर. And dysphagia भनेको के हो त? खाना मिल्ने बेला गाह्रो हुनु इज आवर dysphagia. Asphyxia भनेको death due to lack of oxygen. Right? Due to lack of oxygen. है. अनि dysphagia भनेको प्याजिया भनेको प्यागो भनेको खानु है, प्यागोसाइटोसिस, प्यागोसाइट याद छ खानु है. अब खानु अनि डिस भनेको हामीले थाहा छ डिस भनेको कसैले भन्न त के हो, व्हाट डज दिस वर्ड मीन? डिफिकल्टी भनेपछि निल्ने बेलामा अथवा खाने बेलामा डिफिकल्टी पेन भयो भने दैट इज कॉल्ड डिस्फेजिया. त्यसो भए 2 को के हुन्छ हाम्रो एस्फेजिया आन्सर हुन्छ है. 2 को ए एस्फेजिया. Carbonic anhydrase enzyme is required for the transportation of carbon dioxide. Answer के उसको 3 को carbon dioxide. Right? If anyone is confused, we will clear. के हुन्छ याद गर त. फर्स्टमा हाम्रो जो कार्बन डाइअक्साइड को ट्रान्सपोर्ट दुई तीन किसिमले हुन्छ है. एउटा हाम्रो एउटा हुन्छ त्यो बाइ प्लाज्मा, डिजल्भिङ इन प्लाज्मा हैन. अर्को हुन्छ बाइ फर्मिङ कार्बोनेट है. अनि अर्को हुन्छ कार्ब एमिनो हेमोग्लोबिन बनाएर, कार्ब एमिनो हेमोग्लोबिन बनाएर हो. जुन यो डिजल्भ स्टेट छ नि है प्लाज्मामा हैन, र यो जुन बाइकार्बोनेट प्लाज्मामा डिजल्भ भनेको के, जुन यो ब्लड सर्कुलेट हुँदैछ है, ब्लड सर्कुलेसनमा चाहिँ डिजल्भ हुनु के त्यति मात्र. त्यसमा कुनै टाउको दुखाउने कुनै कुरा छैन. जुन बाइकार्बोनेटको फर्ममा ट्रान्सफर हुन्छ यसमा अलिकति बुझ्नुपर्छ. हेर त यसमा के हुन्छ, सपोज दिस इज आवर आरबीसी है. यो आरबीसी मा हाम्रो कार्बन डाइअक्साइड आयो. कार्बन डाइअक्साइड आएपछि the carbon dioxide is converted into, in presence of water, is converted into H2CO3 high carbonic acid. यहाँ वर्कआउट गर्छ हाम्रो सीए. सीए भनेको चार्टर्ड अकाउन्टेन्ट हैन, सीए भनेको कार्बोनिक एनहाइड्रेट है. अब यो सीए ले यसमा एक्ट गर्यो भने H2CO3 बनाउँछ. दिस फर्दर डिसोसिएट इन्टु H+ र HCO3 माइनस आयन. अब यो HCO3 माइनस आयन बल्ल अब निस्केर जान्छ यहाँ. अब हेर त HCO3 माइनस निस्केर गयो है. यसको HCO3 माइनस को टाउकोमा के छ, माइनस चार्ज छ. HCO3 माइनस को टाउकोमा एन आयन, एनायोनिक माइनस चार्ज छ. अब माइनस चार्ज निस्केर गयो भने त यति सजिलो यो आरबीसी ले त मान्दैन है. एन्ड फर दैट पर्पस हाम्रो के हुन्छ, क्लोराइड है. क्लोराइड के हुन्छ, माइनस टाउकोमा भएको यो भित्र आउँछ है. सो दैट एउटा माइनस चार्ज गयो पनि अर्को माइनस चार्ज भित्र आयो. एन्ड हेन्स इन दिस वे charge is maintained. Right? Charge बिग्रियो भने त कहाँ मान्छ, लिँदैन होला. And this phenomenon is called chloride shift. अथवा chloride shift के अर्को नाम के हो त, बर्गर phenomenon, hamburger shift. Right? यो इम्पोर्टेन्ट छ. भनेपछि हाम्रो कार्बोनिक एनहाइड्रेज एन्जाइम इज रिक्वायर्ड टु ट्रान्सपोर्ट अफ in transportation of carbon dioxide. So go B. So let's come to another question, that is our vital capacity refers to pulmonary function test. Good. Right? This is 4 को A for answer. High altitude sickness is due to low concentration. High altitude sickness O2 oxygen concentration. जति अल्टिट्युड माथि गयो है, जति अल्टिट्युड माथि गयो त्यति अक्सिजन कन्सन्ट्रेसन डिक्रिज हुँदै गयो. अनि डिक्रिज भयो भने मान्छेलाई यो सास फेर्न गाह्रो हुन्छ हैन. सास लिए पनि अक्सिजन त पाएको छैन राम्ररी हैन. एन्ड दैट इज द रिजन व्हाई पर्सन स्टार्ट फिलिङ सिकनेस, एन्ड दैट इज कॉल्ड हाई अल्टिट्युड सिकनेस. अनि त्यहाँ के हुन्छ त लो O2 कन्सन्ट्रेसनले हुन्छ.
त्यसो भए अर्को क्वेसन दैट इज one of the following muscle is not involved in quiet respiration. एब्डोमिनल क्वाइट रेस्पिरेसन को कुरा गर्दाखेरि हेर त एब्डोमिनल मसल भन्दा पनि एब्डोमिनल मसल स्टर्नोक्लेडोइड मसल चाहिँ इन्भल्भ हुँदैन है। क्वाइट रेस्पिरेसनमा के हुन्छ हेर त हाम्रो क्वाइट रेस्पिरेसन के एक्सप्रेसन भने क्वाइट रेस्पिरेसन हैन क्वाइट जुन रेस्पिरेसन छ जुन अहिले भएको छ हाम्रो क्वाइट रेस्पिरेसन हामी दिइराछौँ हावा यसमा के हुन्छ हाम्रो दिस इज अब यहाँनिर यो डोम सेप्ट एउटा हाम्रो डायफ्राम छ है यही डायफ्राम त मजाले इन्भल्भ भयो है आफै इन्भल्भ हुन्छ डोम सेप भएको बेला लङ खुम्चिन्छ सानो हुन्छ र हावा फुत्त बाहिर जान्छ अनि फ्ल्याट भएको बेला लङ ठुलो हुन्छ हैन र त फ्ल्याट भएको बेला यस्तो फ्ल्याट भयो भने अलि एरिया ठुलो भयो भनेपछि लङ ठुलो भयो है साइज इन्क्रिज हुन्छ अनि हावाहरू छिर्छ यो डायफ्राम इन्भल्भ हुने भयो त्यसपछि हाम्रो कोस्टल मसल पनि कोस्टल मसलमा पखल क्वाइट रेस्पिरेसन त्यसपछि हेर त हाम्रो कोस्टल मसल पनि यहाँ जुन छ है यहाँ अब एनाटोमिकली देखाउन सकिएन दोस्त यति बुझ्नु पर्यो कोस्टल मसल इज अल्सो इन्भल्भ है त्यसै गरी एब्डोमिनल मसल जुन हुन्छ हाम्रो है पेक्टोरलिस मेजरहरू माइनरहरू त्यो पनि इन्भल्भ हुन्छ एन्ड सो स्टेर्नोक्लेडोमास्टोइड जुन रिब्स मसल छ त्यो चाहिँ इन्भल्भ भयो 20 को के रह्यो कुन नम्बर रह्यो 6 5 को 6 को 6 बॉडी टेम्परेचर इज रेगुलेटेड बाय है अब 4 बॉडी 5 को के भन्नु थियो रे 4 को चाहिँ ए हो ए 5 को चाहिँ 5 को पनि ए हो 6 को 3 हो 7 को हेरौँ बॉडी टेम्परेचर इज रेगुलेटेड बाय पहिला त स्किनले रेगुलेट गर्छ हाम्रो स्किनमा लङ्स है इयर त इन्भल्भ हुँदैन हैन किडनी इन्भल्भ हुँदैन हैन किडनी हेर किडनी हजुर यसको अप्सन यो भयो कि हाम्रो 7 को चाहिँ 3 भयो है 7 को 3 भयो स्किन माउथ र लङ्स त्यसपछि अर्को क्वेसन दैट इज एक्टिभ रेस्पिरेसन इन्क्लुड्स अर एक्सेप्ट हैन अब एक्टिभ रेस्पिरेसन इन्क्लुड्स भनेको हाम्रो एक्टिभ र यसमा हामीले कसरी सोच्नुपर्छ एक्टिभ भनेको इनर्जी नचाहिने या चाहिने इनर्जी चाहिने के इनर्जी चाहिने अनि यो एक्टिभ भनेको नन क्वाइट रेस्पिरेसन है जुन हामी क्वाइट नभएको बेला अब हेर डायफ्राम चाहियो नै है थोराक्स खुम्चिनु पर्यो थोराक्स ठुलो हुनु पर्यो सानो हुनु पर्यो कोस्टल मसल चाहियो नै हैन ट्र्याकियाको चाहिँ अब जस्तो एउटा प्यासेज मात्र हो कि सो यसमा चाहिँ ट्र्याकिया इन्भल्भ त हुन्छ त्यो त एक्टिभ र नन एक्टिभ दुईटैमा इन्भल्भ हुने भयो तर एउटा जस्ट प्यासेज मात्र भएकोले वी क्यान एज्युम दिस है सो यसको एन्सर हामी ट्र्याकिया गर्न सक्छौँ 8 को चाहिँ यो ट्र्याकिया when iron of hemoglobin changes into है Fe2 बाट Fe2 प्लस बाट Fe3 प्लस मा कन्भर्ट भयो भने यसलाई के भनिन्छ हिजो नै भनेको छ मिथ हेमोग्लोबिन हाम्रोमा त दादा Fe देखि Fe प्लस प्लस मात्र भनेको छ त्यसो भए हामी त्यहाँ सच्याउँ त Fe2 प्लस देखि Fe3 प्लस दादा Fe2 Fe प्लस प्लस गरे पनि त अक्सी हेमोग्लोबिन भएन र हैन Fe2 प्लस इज नर्मल हेमोग्लोबिन यो हाम्रोमा हुन्छ है अनि यो हेमोग्लोबिन जुन यस्तो हुन्छ हेर त हाम्रो आरबीसी भित्र के हुन्छ सपोज दिस इज आरबीसी भित्र हुन्छ हेमोग्लोबिन है यो हेमोग्लोबिनलाई लिने हो भने हेमोग्लोबिन इज फर्मड अफ आइरन है अनि अर्को सरी पहिला हिम अनि त्यसपछि ग्लोबिन
हिम अनि ग्लोबिन हैन ग्लोबिन अनि नै हिमोग्लोबिन भनिन्छ हिमोग्लोबिन है र सर्टकटमा एचबी भन्छ दिस हिम इज मेड अप अफ आइरन आइरनको दुईटा चार्ज वाला र प्रोटोपोरफाइरिन ग्लोबिन चाहिँ प्रोटिनस भयो है त्यो ग्लोबुलर चेन हुन्छ हो हैन त भनेपछि के देखियो हाम्रो हिममा के हुने रहेछ आइरन हुने रहेछ आइरन कुन वाला दुईटा वाला टाउकोमा दुईटा वाला है भनेपछि फेरस स्टेटको आइरन यही हाम्रो नर्मल आइरन दिस इज नर्मल आइरन इन आवर हेमोग्लोबिन हो अब यो भन्दा पहिले चाहिँ अक्सिडाइज हुन्छ अभियसली अक्सिडेसन रिडक्सनको त कुनै भर हुन्न हैन अब के कारणवश त्यहाँ अक्सिडाइज भयो भने Fe3+ मा कन्भर्ट भयो है लस अफ इलेक्ट्रोन LeO GER है लस अफ इलेक्ट्रोन एउटा इलेक्ट्रोन लस भयो भने बल्ल अर्को चार्ज सक्यो प्लस चार्ज हैन भनेपछि अक्सिडेसन भयो अक्सिडेटिभ ओमा हैन भनेपछि हाम्रो हेमोग्लोबिन यदि हेमोग्लोबिनले टाउकोमा हेमोग्लोबिनसँग Fe3+ वाला छ भने such hemoglobin is called meat hemoglobin. So let's come to another, that is during expiration abdomen moves inward and diaphragm recoils upward. How upward. Question of फरक छ क्या descend downward हजुर हामीमा यो क्वेशन नै छैन during expiration abdomen moves lungs and during expiration abdomen moves abdomen moves पछि त्यो काट्दो त lungs and diaphragm काट त काट्यौं ल त्यो काटेपछि है during expiration abdomen moves पछि abdomen moves inward and diaphragm अनि क्वेशन मार्क भनेको डायफ्राम कहाँ मुभ गर्छ त हैन अनि अप्सनमा डिसेन्ड डाउनवर्ड है बिकम फ्ल्याटेन अथवा रिक्वाइल्स अपवर्ड अनि रिमेन्स फ्ल्याटेन recoils upward मुभ सम सेम छ है मुभ पछि इनवर्ड अनि एन्ड डायफ्राम कता त डायफ्राम कता मुभ गर्छ भन्ने कुरा हो ए बी सी डी आफ्नै पोजिसनमा डोममा जाने हो हुन चाहिँ हो डोममा जाने हो र त यो डायफ्राम के हुन्छ हाम्रो डोम सेप छ भने है ओ अब इन्स्पिरेसनको बेला त हामी त यो सिधा भइसक्या हुन्छ है अनि हाम्रो लङ्स ठुलो भएर श्वास लिन्छ अब जब हामी लङ्सलाई फालिदिन्छौँ अब हावा फालेपछि लङ्स सानो हुन्छ है सानो भइसकेपछि अब यो आफै फेरि डोम सेपमा हुन्छ भनेपछि रिक्वाइल्स अपवर्ड भन्न पाइयो हैन यसको एन्सर सी हुने भयो 10 को एन्सर सी हुने भयो है ल रिक्वाइल्स अपवर्ड त्यसपछि द नर्मल प्रेसर विदिन द thoracic pleural cavity is नेगेटिभ यसलाई चाहिँ हामी गाँठ मानौँ नेगेटिभ हुन्छ ठुलो हामी त्यसमा अहिले नेगेटिभ हुन्छ भनेर ल त्यसो भए अर्को पेपर हैन ल द basal metabolic rate depends upon हैन basal metabolic rate depends upon बडी इन्भाइरोमेन्ट टेम्परेचरले पनि त डिपेन्ड गर्छ नि र यो खासमा कोही किन यो अल वाला एन्सर जहिले अल वाला आइ नै हाल्छ के कहीँ न कहीँ क्वेशन बनाउनेले पनि हिन्ट दिएको हो के ल भाइ यो सालदेखि अल अप्सन र बोथ अप्सन हटाउँछ अरे नि त दा हो खोइ अब हटायो भने त ठिक भएन तर अल वाला अप्सन एकदमै राम्रो मैले भित्रबाट सुनेको कुरा हो के ए अल वाला अप्सन किन हटाउँछ त यो अहिले नराख्ने रे सिधै चारवटै अप्सन दिने रे के कसले भनेको कुरा खै मलाई एकजना सरले भन्नुभएको थियो त्यो नजिक एमइसी को अति नजिक भएको छ ए कता हाम्रो नेम भाइब्रेन्ट के सरले
जस एकजना भाइ बहिनीमा पढाउनुहुन्छ उहाँ चाहिँ जस एमबिसीको नजिक हुनुहुँदो रहेछ जस भन्दै हुनुहुन्छ हुन सक्छ क्वेसनहरु पनि फ्ल्यास हुन्छ होला नि अझै मलाई शिवल डरै हो जस्तो लाग्यो है अब ल ल ल क्वेसन फ्ल्यास हुन्छ कि हुँदैन त्यो क्वेसन बनाउने मान्छेसँग हाम्रो कुराकानी पनि हुन्छ ठिक छ ल त्यो क्वेसनको कुरा छोड्दै मैले धेरै त्यहाँ धेरै प्याटर्न हुन्छ कि क्वेसनमा के हुन्छ नि हाम्रो 100 वटा जुन 200 वटा क्वेसन छ नि 200 वटा क्वेसनलाई 2000 वटा क्वेसन चुज गरिन्छ त्यो 2000 मा बल्ल 200 वटा क्वेसन आउँछ हो 2000 पनि पहिला 10000 बाट सिलेक्ट भएर आउँछ है त्यस्तो धेरै यसमा धेरै फिल्टरेसन हुन्छ अनि यो 2000 मा पनि अब कुन सेटमा पर्छ कहिलेकाहीँ देख्छ नि क्वेसनमा हामी एउटै च्याप्टरबाट 4 वटा क्वेसन 5 वटासम्म क्वेसन आएको अनि कस्तो वाक्क लाग्छ है अब त्यही च्याप्टर कसैले राम्ररी पढाएको छ भने त्यसलाई लटरी पर्यो है अनि त्यही च्याप्टर कसैले स्केप गर्दैछ भने उसको बर्बादी सुरु भयो त्यो दिन है भनेपछि त्यही हुन्छ त्यो खासमा कुद्ने बेला के अब ऱ्यान्डमली सिलेक्ट गरिन्छ कि त्यो मेसिनलाई मात्र थाहा हुन्छ कुन सिलेक्ट गर्ने अनि मेसिनलाई के थाहा छ एउटै च्याप्टरको त्यसमा धेरै नै फ्याक्टर छ कि अप्स एन्ड डाउन्स ल हामी पोइन्टमा आउँ आफ्नो हिमोग्लोबिनको के अरे अब कुन क्वेसन छ इन एडल्ट ह्युमन्स है ट्र्याकिया बाइफर्केट एट फिफ्थ है लोअर अफ फिफ्थ हो इसको आंसर फिफ्थ thoracic vertebra फिफ्थ नै हो फिफ्थ thoracic vertebra है धेरै यसमा कन्फ्युज हुने आवश्यक छैन फाइभलाई मानौँ हामी Hamburger phenomenon is related to chloride shift है अघि नै हामीले त्यो कुरा गरिनै सक्छौँ क्लोराइड चार्ज लेख दिया क्लोराइड चार्ज लेख्दा चाहिँ क्लोराइड शिफ्ट मानौँ है एकछिनलाई ल त्यसो भए त्यसपछि अर्को क्वेसन दैट इज हाइलाइन कार्टिलेज इज ट्रैकिया हाइलाइन कार्टिलेज ट्राइकिया सी सेप ट्रैकिया 14 को अप्सन सी हो त्यहाँ क्लोराइड शिफ्ट भनेर लेख सबैले ल क्लोराइड शिफ्ट भनेर सबैले लेख ल साल्ट हैन त शिफ्ट हो है ल अब कुरा आउँछ अर्को हाइलाइन कार्टिलेज हैन हाम्रो कुन कति नम्बर 15 नम्बर हैन वो डी ल 15 हाइलाइन कार्टिलेज ट्र्याकियामा हुने भयो हाम्रो हाइलाइन कार्टिलेज हैन त्यसपछि अर्को क्वेसन दैट इज आवर व्हेन CO2 concentration in blood is and when CO2 concentration in blood increases breathing become faster and deeper फास्टर एन्ड डिपर breathing become faster and deeper 11 को नेगेटिभ हो है 11 को कुन क्वेसन छ हाम्रो द नर्मल प्रेसर विदिन द thoracic pleural cavity is नेगेटिभ अनि यो मान्छे भावना पौडेल मान्छे है सरी सुनिता अब तिमीले यहाँ पो क्वेसन सोध्ने तिमी भाइबरमा सोधिरहेछौ यहाँ सोध त ह्यान्ड रेज गरेर मजाले सबैले सुन्ने गरी अरूलाई पनि हेल्प होस् ल क्वेसन पठाउने भन्दैछ अहिले एक दुई जनाले मोना गुरुङ है मोना गुरुङ दादा भर्खरै मैले त्यहाँ क्वेसन फरवर्ड गरेको ओके अनि यहाँ चाहिँ यो मोना भन्ने मान्छे छैन त्यहाँ उसमा सोध्दैछ के अरे भाइबर क्वाडमा सोध्दैछ यही सोध न बरु ल फाइबरमा गरेको So let's come to another question that is unique feature. Unique feature of mammalian body is diaphragm. Right? Oh, यो अप्सन सेटै मिलेको छैन खासमा यहाँ पिना पनि हुन्छ कि कतै पिना हाल्नु पर्ने हो अनि झुकिन्छन् पिना मात्र हैन कि पिना अरूमा हुन्छ तर डायफ्राम नै यस्तो हो जस्तो चाहिँ प्रोपर म्यामेलियनमा मात्र हुन्छ अनि एउटा क्रोकोडाइलमा पनि हुन्छ त एक्सेप्सन हो क्रोकोडाइल है ल त्यसपछि अब त्यहाँ पनि डायफ्राम हुन्छ है तर हाम्रो म्यामेलियन हार्टको चाहिँ यो के अरे म्यामेलियनको चाहिँ प्रोपर्टी चाहिँ हाम्रो
डायफ्राम है। ल नेक्स्ट क्वेशन द अमाउन्ट अफ एयर वाला हैन अर्को क्वेशन the amount of air which cannot be expelled from the lungs is called residual volume है residual volume 18 को C people living in a high altitude will have high hemoglobin concentration है आपसे high hemoglobin concentration खासमा हेमोग्लोबिन कन्सन्ट्रेसन हाई हुन थाल्यो भने अथवा आरबीसी हाई हुन थाल्यो भने हामी त्यो एउटा स्टेट भन्छौँ त्यसलाई पोलिसाइथेमिया भन्छौँ है। तर अब जो हिमालमा बस्ने हुनुहुन्छ हाम्रो हैन नेपालमा साथीभाइहरू उहाँहरूको त्यतिकै पनि हेमोग्लोबिन हाई हुने भयो है। हेमोप्टाइसिस भनेको हेमोप्टाइसिस भनेको vomiting of blood हैन हेमाटोमेसिस भनेको vomiting of blood तर अनि इमेसिस भनेको निकाल्नु हेमाटोमेसिस भनेको vomiting of blood है। ल त्यसपछि हेमोप्टाइसिस भनेको coughing of blood त्यो क्वेशनमै भयो है coughing of blood लेख्दिन म। त्यसपछि हेमाट्युरिया भनेको युरिया हैन blood in urine त्यसपछि के आउँछ अर्को हेमाटोमेसिस इपिस्टैक्सिस भनेको भनेको नोज ब्लिडिङ है नोज ब्लिडिङ सबले दिमागमा टिपल यो कुरा। त्यसपछि अर्को आउँछ हाम्रो त्यसैगरी हेमाटोकेजिया हैन हेमाटोकेजिया यो भनेको ब्लड इन स्टूल मलेना भनेको मिलेना भनेको पनि ब्लड इन स्टूल एउटा चाहिँ डाइजेस्टेड हुन्छ अर्को चाहिँ अनडाइजेस्टेड हुन्छ यो डार्क हुन्छ खासमा है चकलेटी कलर मिलिना डार्क हुन्छ किनभने यो चाहिँ हल्का डाइजेस्ट भइसक्यो हुन्छ तर त्यो लेभलमा हामीलाई झुक्याउँदैन त्यति हेमाटोकेजिया ब्लड इन स्टूल भनेर है हाम्रो बडीको डिफ्रेन्ट पार्टबाट आउने ब्लड भनेको त्यति हो लगभग यो हेरौँ ओके। ल त्यसो भए अर्को क्वेशन दैट इज आवर amount of air भनेपछि के हुने भयो 20 नम्बरको आन्सर हाम्रो बी हुने भयो है coughing of blood। त्यसो भए amount of air 19 नम्बरको हाम्रो ए हुने भयो है हाई कन्सन्ट्रेसन हुन्छ अनि नबाच्छ उनीहरू हाई कन्सन्ट्रेसन भएन भने अक्सिजन यसको लजिक के हुन्छ नि ल यसको लजिक पनि सुनौँ त हामी। सपोज एउटा बडीमा चाहियो 15 वटा माना चाहियो 15 वटा अक्सिजन बाँच्नलाई त्यसो भए हाम्रो त्यसको बडीमा नेचरले के दियो 15 वटा हेमोग्लोबिन दियो सो दैट हेमोग्लोबिनले ट्र्याप गर्छ। एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजन मोलिक्युल ट्र्याप गर्छ ल र्यान्डम क्वेशन ल कोही बोल्दैन ल न्यान्सीले भन त अनि प्रतिभाले पनि भन ल एउटा हेमोग्लोबिन मोलिक्युलले कतिवटा अक्सिजन एटम क्यारी गर्छ भन त भन ल लिन्डाले भन त लिन्डा ल यसको आन्सर भन त हजुर 8 HbO24 हुन्छ अनि पछि मोलिक्युल चाहिँ 4 वटा एटम चाहिँ 8 वटा यही त झुक्याउने हो नि बाँकी त सबैले मिलाइहाल्छ नि तिमी यही झुक्यो भने फस्यो एक मार्क्स गयो। ल त्यसो भए ल वी वर सेइङ कि हामी भन्दै थियौँ कि एउटा मान्छे छ जसलाई 15 वटा अक्सिजन मात्राले चाहियो भने नेचुरल लेभललाई 15 वटा हेमोग्लोबिन दिएको छ एकछिन युनिटरी मेथड नमिले पनि अब हेर त अब बाँच्नलाई 15 वटा अक्सिजन चाहियो भनेर हामी फिक्स गर्यौं। अब मान्छे माथि त हामीले भन्यो कि अक्सिजन कन्सन्ट्रेसन लो हुन्छ है अब त अक्सिजन जम्मा 10 वटा मात्र छ
10 वटा अक्सिजन मात्र छ, 11 वटा अक्सिजन मात्र छ। अब यो 11 वटाले त बाँच्न सक्दैन। अब के गर्छ त, अरु के गर्छ, यो हेमोग्लोबिनको एमाउन्ट नै बढाइदिन्छ के उसले, ल 20 वटा हेमोग्लोबिन बनाइदिन्छ, सो दैट बाँकी 5 वटाले अर्को खोजेर ल्याओस् है, अनि फेरि 16 वटा पुर्याइदियोस् हैन। यसरी चाहिँ नेचरले बनाइदिएको छ कि पहाडमा, हिमालमा, खास गरी हिमालमा जहाँ चाहिँ अक्सिजन सेचुरेसन कम छ, त्यहाँको मान्छेहरूको चाहिँ आफसे आफ बडीमा अक्सिजन के अरे यो हेमोग्लोबिन कन्सन्ट्रेसन हाई हुन्छ, आरबीसी कन्सन्ट्रेसन पनि हाई। ल लेट्स कम टु अनदर क्वेसन दैट इज अमाउन्ट अफ एयर एक्सपेल्ड पनि भयो है। कुन छ अब क्वेसन? अमाउन्ट अफ एयर एक्सपेल्ड रेजिडुअल भोल्युम के अरे रेजिडुअल है। हैन, द अमाउन्ट अफ एयर एक्सपेल्ड ड्युरिङ नर्मल ब्रिदिङ टाइडल है, यसको एन्सर रेजिडुअल, यसको एन्सर टाइडल हो है। कोही पनि नजुत्तौँ हामी। र मैले पुरा क्वेसन नै पढिन। द इनर मोस्ट लेयर अफ ब्लड भेसल इज मेड अप अफ एपिथेलियम हैन, स्क्वामस, सिम्पल स्क्वामस एपिथेलियम भनेपछि सिम्पल स्क्वामस कुन छ अप्सनमा? स्क्वामस पेभमेन्ट एपिथेलियम त भनेपछि त्यसमा नजुकिने त्यही कुरा, त्यही नाम हो है। देयर इज नो एनी न्यू नेम। ल त्यसो भए अर्को क्वेसन दैट इज द लंगेस्ट भेन इन ह्युमन बडी इज सिफाइनस भेन है। लङ सिफाइनस भेन, लङ सिफाइनस भेन कहाँ हुन्छ त? हाम्रो खुट्टामा हुन्छ है। अनि खुट्टा त लङ्गेस्ट उ हो हैन, लङ्गेस्ट भन्दा पनि ठुलो अर्ग्यान हो, एन्ड हेन्स हाम्रो माथिदेखि तलसम्म पुग्छ हाम्रो, त्यसैले त्यसलाई लङ सिफाइनस भेन पनि भन्छ अथवा ग्रेट सिफाइनस भेन पनि भन्छ। है। अघिको क्वेसनमा त्यो क्र्यास कोर्स बेलामा सोधेको अनि दाइ त्यसको चाहिँ एन्सर चाहिँ ट्राइजेमिनल दिएको छ। ए अघि ठिक छ, त्यो कुरा मलाई मेसेजमा गराइदिन्छु ल, अनि त्यसलाई हामी सर्ट आउट गरौँला। त्यो मैले क्वेसन पनि क्लियर बुझिनँ तिम्रो, एकचोटि तिमीले मलाई पठाए लेखेरै पठाऊ अनि म त्यहाँ क्लियर गरिदिन्छु। ल अर्को क्वेसन हेरौँ त, दैट इज कुन हो? द लङ्गेस्ट भइसक्यो हैन। The instrument used to measure. ल द इन्स्ट्रुमेन्ट युज टु मेजर, सबलाई थाहा छ हामीलाई, एक कसैलाई थाहा नभएको छ? ब्लड प्रेसर। ब्लड प्रेसर मेजर गर्ने इन्स्ट्रुमेन्टको नाम के हो? मैनोमीटर। फाइग्मोम्यानोमिटर है, फाइग्मोम्यानोमिटर है। यसलाई के गरिन्छ त? हाम्रो हातको उसमा है, अप्पर लिम्बमा चाहिँ ब्राकियल आर्टरी समातेर हैन, ब्राकियल आर्टरीको प्रेसर नोट गर्ने गरी मेन चाहिँ त्यहाँ नाप्ने हो है। यो भन्दैमा खुट्टामा नाप्न मिल्दैन भने मिल्छ, जहाँ पनि ब्लड प्रेसर, जहाँ पनि ब्लडले प्रेसर दिएको छ त्यहाँ नाप्न मिल्छ। कन्भिनियन्स हुन्छ यहाँ नाप्न, सजिलो हुन्छ यहाँ नाप्न, अलि एकुरेट पनि हुन्छ यहाँ नाप्न। ल त्यसो भए ब्लड प्रेसर पूरा भयो। इन द भेलोसिटी अफ ब्लड भेसल्स flow in the velocity of the flow in blood vessels is determined by हैन। अब हेर, द भेलोसिटी अफ फ्लो इन ब्लड भेसल्स के डिटरमाइन गर्छ भन त? अल कि विस्कोसिटी अफ ब्लड, विस्कोसिटी हो। क्यालिबरले पनि डिटरमाइन गर्छ के, बुझ्यौ नि? विस्कोसिटीले पनि डिटरमाइन गर्छ, बुझ्यौ नि? अनि प्रेसर बिट्विन टु त्यो पनि मेजर कुरा नै हो। एउटा हेर त, एउटा ब्लड भेसल छ भने दुईटा इन्डको प्रेसर यहाँ सर्टेन प्रेसर छ, यहाँ सर्टेन प्रेसर छ, त्यसमा यतातिर यदि कम छ भने x - y हिसाबले पनि प्रेसर हुन्छ हैन। सो यसको एन्सर चाहिँ अल नै हुने भयो है। ब्लड प्रेसर, त्यो ब्लड प्रेसर बीपी मात्र हुन्छ कि पीआर मात्र हुन्छ कि लेफ्ट नै चाहिन्छ? खोइ के भन्न खोजेको थिएँ मैले बुझिन। त्यो ब्लड प्रेसर पीआर मात्र हुन्छ, ल त्यो पछि हेरौँला हामी। ल ए ब्राकियल
ब्राकियल मात्र हुन्छ कि फेरि बुझिन मैले तिम्रो क्वेसन त्यो ब्लड प्रेसर ब्राकियल मात्र हुन्छ कि लेफ्ट नि चाहिन्छ त्यति त भयो त्यो ठिक छ त्यो पछि सोध्नु ल हेरौँ त लेट्स कम टु अनदर क्वेसन दैट इज आवर एडल्ट भनेपछि 25 को आन्सर डी हुने भयो है सबैले अल हुने भयो है ल आशा राखौँ कि यस्तो 200 वटामा 5 वटा 6 वटा क्वेसन अल वाला पनि आओस् त्यसो भए अबाउट है टोटल कार्डियक आउटपुट कति जान्छ किडनीमा 25 अस्ति नै पढाएको थियो है किडनीमा 25 जान्छ बाँकीमा लिभरमा 28 जान्छ हैन अनि त्यसपछि ब्रेनमा 20 लिभरमा सबसे बढी जान्छ दैट इज 28% है त्यसपछि हाम्रो रिनलमा हाम्रो किडनीमा जान्छ 25% त्यसपछि हाम्रो ब्रेनमा हल्का 20% है त्यसपछि हाम्रो यो उहरुमा स्किनहरुमा क्युटेनियसहरुमा हैन स्किन मसल्स हुँदै यसमा पनि 20% जान्छ है कति बाँकी रह्यो अब 20 20 20 40 8 5 13 अनि त्यसपछि अराउन्ड कार्डियकमा मुटुमा हार्टमा 5% जान्छ है ओभरअलमा हाम्रो 100% आउँछ यो भनेर बुझ्नु पर्यो है यदि यसलाई एमएल मै काउन्ट गर्ने हो भने टोटल हाम्रो 5 लिटरको हुन्छ कार्डियक आउटपुट अथवा 5000 एमएल मानौं है 28% लिने हो भने यसको हाम्रो 1500 एमएल आयो रेनलमा चाहिँ तिम्रो 1300 एमएल आयो है ब्रेनमा चाहिँ 20% अफ 5000 एमएल भयो है बाँकी चाहिँ त्यस्तै 1000 एमएल भयो मसलहरुमा स्किनहरुमा अनि बाँकी चाहिँ हार्टमा कार्डियकलाई हार्टलाई अर्को कार्डियक फ्र्याक्सन पनि भन्छ नजुकिन है कोही पनि कार्डियक फ्र्याक्सन पनि भन्छ है अनि त्यसमा कति आउँछ त हाम्रो अराउन्ड 200 एमएल आउँछ है ओभरअल गर्दाखेरि यो पनि 5000 एमएल एन्ड दिस इज आवर कार्डियक फ्र्याक्सन If this is clear, then we can proceed further, right? अर्को क्वेशन कुन छ भन त 27 ब्राडिकार्डिया अपोजिट ब्राडिकार्डिया र टैकिकार्डिया नर्मल हार्ट बीट भनेको 60 देखि 100 सम्म हुन्छ दिस इज आवर नर्मल हार्ट बीट 60 to 100 beats per minute BPM भनेको beats per minute 60 to 100 है अब हेर अब यो नर्मल हो भनेपछि मुटु धड्किन्छ भन्छौं नि हामी हो साँच्चै धड्किन्छ नर्मल मान्छेको मुटु 60 देखि 100 को बिचमा छ त्यही एबनर्मली हुन थाल्यो भने लेस हुन्छ लेस देन 60 दैट इज ब्राडिकार्डिया है ग्रेटर देन 100 मा थाल्यो भने टैकिकार्डिया हुन्छ ग्रेटर देन 100 चाहिँ टैकिकार्डिया हुन्छ याद है त्यसपछि अर्को क्वेशन ब्राडिकार्डिया अपर्सिन सरी यो क्वेशन त मैले ब्राडिकार्डिया भनेको यो भनेको फिजियोलोजिकल ब्राडिकार्डिया हो है फिजियोलोजिकल भनेको नि र ब्राडिकार्डिया किन चाहियो हामीलाई बीट किन चाहियो पहिला बीट यस कारण चाहिँ एकचोटी मुटु धड्क्यो भने टक्क टक्क धड्क्यो भने यताबाट यता धड्क्यो भने हाम्रो एउटा हुँदै ब्लड निस्कोस् अनि डिफरेन्ट आर्टरीबाट है रेनल आर्टरीबाट किडनीमा जाओस् हेपाटिक आर्टरीबाट लिभरमा जाओस् है अनि गोनाडल आर्टरीबाट गोनाडसम्म जस बडीको हरेक पोर्सनमा जाओस् के है भन्ने एमले मुटु धड्किन्छ अब त्यो धड्केपछि जति धेरै धड्क्यो त्यति धेरै ब्लड निस्केर आयो त्यति धेरै चाहिँ ब्लड सर्कुलेट हुन्छ जति कम धड्क्यो जति कम बीट भयो त्यति कम चाहिँ ब्लड निस्केर जान्छ एन्ड दैट इज द रिजन है ब्राडिकार्डिया भयो भने दैट मिन्स लेस देन 60 हुन थाल्यो भने कसैको 40 होला कसैको 35 होला भने अब यो मान्छे इमर्जेन्सीमा पुगिसक्यो भनेर बुझ्नु
किनभने धड्किन कम धड्किन थाल्यो भने अब ब्लडहरू भाइटल अर्गनमा त्यो कार्डियक फ्र्याक्सनहरू एमाउन्टमा पुग्न छोड्यो। त्यो कार्डियक फ्र्याक्सन कार्डियक एमाउन्ट चाहिएको जतिको ब्लड एमाउन्ट पुग्न छोड्यो भने ब्रेनमै पुग्न छोड्यो भने मान्छे त मर्छ नि। एन्ड द्याट इज द रिजन द्याट इज कल्ड इमर्जेन्सी ड्रग, तर इमर्जेन्सी कन्डिसन। अनि यो बेलामा हामी यदि इपिनेफ्रिन र नर इपिनेफ्रिन दिइरहेको छौँ भने त्यसपछि हार्टको रिसेप्टर्सलाई यहाँ हार्टहरूको हार्ट रेट फेरि इन्क्रिज हुन्छ। अब हेर त 35 बाट 40 बाट इन्क्रिज भएर 60-65 पुग्छ अनि यो नर्मल स्टेटमा आउँछ भनेपछि इमर्जेन्सीबाट मान्छेलाई जोगायो। एन्ड द्याट इज द रिजन इपिनेफ्रिन एन्ड नर इपिनेफ्रिन आर कल्ड इपिनेफ्रिन एन्ड नर इपिनेफ्रिन आर कल्ड इमर्जेन्सी हर्मोन्स। इमर्जेन्सी ड्रग्स। ल अब यहाँ जोडौँ हामी है, यहाँ सरकारको विषय जोडौँ है। एथलिट्स हेर के हुन्छ हाम्रो एथलिट्सहरूको खेल्दा खेल्दै यिनीहरूको खेल्दा खेल्दै यस्तो बानी भइसक्यो हुन्छ कि ब्लड सर्कुलेसनहरू मजाले पुगिरहेको हुन्छ कि भनेपछि यिनीहरूको सेल्फ है आफै नै यिनीहरूको मुटुको चाल मुटुको धड्कन अलिक कम भइसकेको हुन्छ है। त्यो भन्छ हामी ब्राडिकार्डिया। ल झन् धेरै हुनुपर्ने न धक धक हैन त्यसको मिनिङ यो भयो नि उसको हार्टले है कम धड्केर पनि हैन कम बिट देखाएर पनि कम बिट गरेर पनि बडीको सर्कुलेसनलाई मेन्टेन गर्न सकिरहेछ, बडीको अन्य पार्ट्सहरुमा मजाले सर्कुलेसन अक्सिजन पुर्याउन सकिरहेछ भन्ने मिनिङ भयो के। भनेपछि एडभान्टेज भयो के उनीहरुलाई। त्यसरी सोच्नु पर्यो हामी। अनि गाह्रो बनाउँछ त फेरि। गाह्रो बनाउँदैन, उनीहरुको बानी नै त्यस्तै परिसक्या हुन्छ, त्यो लाइफस्टाइल नै त्यस्तै भइसक्या हुन्छ। उनीहरु 35 त नभन अलि बढी नै कम भन्ने मैले 45-50 हार्ट पर के रे बिट्स पर मिनेटमै लाइफ चलिरहेको हुन्छ उनीहरु। ठुलो एथलिट्सको हैन। अब म के रे 5 दिन खेल्दैमा म एथलिट्स हुन सक्दिन के, त्यसको लागि ठुलै ट्रेनिङ चाहिन्छ हैन, वेल मेन्टेन ट्रेनिङ चाहिन्छ, लाइफ नै डिभोसन हैन, खेलमै डिभोसन हुनु पर्यो। अब यो हैन कि 1 महिना खेल्यो अनि बाँकी 10 महिना मजाले टुर हान्यो, त्यस्तो हैन। हाम्रो रोनाल्डोहरु भयो, मेसीहरु भयो, जसको चाहिँ एउटा रुटिनै लाइफ नै त्यसमै छ, उनीहरुको चेक गर्यो भने ब्राडिकार्डिया आउन सक्छ। ल एथलीट्स खेलाडी। देन लेट्स कम टु अनदर क्वेशन। भनेपछि 27 को के हुने भयो हाम्रो बी हुने भयो। इमेजिन गर त पाइलट त डरले नै उसको थुरथुर हुन्छ होला सायद है, सुरुमा हार्ट रेट हाई हुन्छ होला। सर्जनको पनि सुरुमा त्यस्तै हो, हात सात काप्ने के अनि पछि हार्ट रेट हाई हुन्छ हैन। त्यसैगरी हाम्रो अर्को को छ यहाँ चेस प्लेयर। चेस प्लेयरको पनि दिमाग यतिकै ह्याङ हुन्छ, एन्जाइटीमा हुन्छ, हार्ट रेट हाई नै हुन्छ है। अनि कतिले एथलिट्सलाई पनि हाई मानिन्छ, तर अब चाहिँ मान्नु भएन है। एथलिट्सको ब्लड सर्कुलेसन पुगेकै छ, उनीहरुको ब्लड चाहिँ त्यतिमै फिट भइसक्या छ ब्लड सर्कुलेसन। ल अनि 27 को हाम्रो बी हुने भयो। 28 को हेरौँ त हामी। 28 को CCU स्ट्यान्ड्स फर कोरोनरी केयर युनिट है। त्यसो भए ल कविसा कुन्दन अनि सन्देश, ल सबैले भन्नु है, ट्राई गर्नु। त्यसो भए ICU स्ट्यान्ड फर intensive care unit. गुड, भेरी गुड है, इन्टेन्सिभ केयर युनिट। अनि ल अर्कोले नभन्न पाएकोले र निलिसाले भन त। त्यसो भए NICU स्ट्यान्ड्स फर इन्टेन्सिभ केयर युनिट। NICU एन थपिदिने सबै बाँकी चाहिँ इन्टेन्सिभ केयर युनिट। एनबाट नियोनेटल इन्टेन्सिभ केयर युनिट है। भर्खरै नवजात भनेको नयाँ जन्म भएको शिशु, नवजात शिशुवाला ICU है। ल त्यसपछि यति हो। त्यसपछि अर्को क्वेसन, विच अफ द फलोइङ प्रोसिड्योर इज टु एसेस द ह्युमन ब्लड भेसल्स। पहिला त ब्लड भेसल्स को स्टडीलाई के भनिन्छ भन? एन्जियोग्राफी। ल हैन, स्टडीलाई भनिन्छ हाम्रो एन्जियोलोजी। एन्जियोलोजी भनेपछि एन्जियो
is somewhere referring to blood vessels, right? And that is the reason के अरे हाम्रो यो ब्लड को स्टडीलाई एन्जियोलोजी भन्यो भने अब जुन ब्लड भेसल्समा गर्ने कार्यक्रम छ, ब्लड भेसल्समा गर्ने डिफ्रेन्ट प्रोसिड्युर छ, त्यसको लागि एन्जियोग्राफी भनेपछि यहाँ सठिक एन्सर के हुने भयो हाम्रो 30 को एन्जियोग्राफी हुने भयो। 29 हो ए मैले सरी 29 हो त्यसो भए मैले त्यो च्याटको क्वेशन हेर्न सकेको छैन है, म हेरेर लास्टमा भन्छु है। म ल ब्लड प्रेसरको बारेमा सायद कसैले के सोधेको छ है। ब्लड अर्को ल 30 नम्बर है, 30 नम्बर हेरेको 30 नम्बरमा ब्लड प्रेसर इज हायर इन एज्ड पर्सन है, एडल्ट हैन, एज्ड हुन्छ है। बुढोहरुमा चाहिँ हुन्छ, जति जति एज इन्क्रिज हुन्छ खासमा रिजन के हो, ब्लड भेसल्सहरुमा के हुन थाल्छ त, कोलेस्ट्रोलहरु भयो, फ्याट सब्स्टेन्सहरु भयो, जम्मा हुन थाल्यो के। अब पाइपको चाहिँ थिकनेस उतिकै रहेन है, यसमा चाहिँ ल्युमेन अब डिक्रिज हुन थाल्यो भनेपछि अब बुझ्न पाइपलाई थिच्दियो भने के हुन्छ, प्रेसर बढ्छ। दैट इज द रिजन एज्ड पर्सनहरुमा चाहिँ बीपी इन्क्रिज हुन्छ। एडोलेसेन्समा रिसाको बेला मात्र इन्क्रिज हुन्छ, त्यसरी बुझ्नु पर्यो। तर यहाँ यसको सठिक आन्सर एज्ड हुन्छ है। Which of the following has single layer endothelial structure? Capillary है। यसको मिनिङ के भन्ने छ नि, यसको मिनिङ यो हो हेर त, एन्डोथेलियल भन्दैछ है। भनेपछि which of the following has single layered endothelial structure, यसको मिनिङ सपोज दिस इज ब्लड भेसल्स है। अब ब्लड भेसल्समा यहाँनेरि एन्डोथेलियम छ, त्यसपछि अब यदि आर्टरी हो भने ल्युमेन सानो हुन्छ, भेन हो भने ल्युमेन ठुलो हुन्छ होला है। त्यसै गरी आर्टरी हो भने यहाँको जुन अन्य लेयरहरु छ त्यसमा डिफरेन्ट हुन्छ, जस तीनवटा लेयर हुन्छ मजाले आर्टरी र भेन दुईटैमा। तर जब हेर त हाम्रो हार्टबाट एओर्टाबाट आर्टरीबाट आर्टेरियोल है, आर्टेरियोलबाट बल्ल क्यापिलरी है, एओर्टा आर्टेरीबाट आर्टेरियोलबाट लास्टमा के अरे क्यापिलरी, जहाँ चाहिँ एक्सचेन्ज टेक्स प्लेस हुन्छ क्यापिलरी है। रोल्स पनि लरिज यो कहाँसम्म छिर्यो थियो, यो अब अर्ग्यानमा छिरिसक्यो भन्न खोजे हो। अर्ग्यानमा यहाँ टिस्यु छ, यहाँ टिस्यु छ, यहाँ टिस्यु छ, यहाँ टिस्यु छ। अब यो मजाले टिस्युमा एक्सचेन्ज हुन्छ कि हैन। खाना ल्याएको छ भने टिस्यु सेललाई दिन्छ अनि यहाँबाट अक्सिजनहरु यहाँ जान्छ, त्यो भन्न खोजे हो के त्यसको मिनिङ क्यापिलरी। भनेपछि एक्सचेन्ज गर्नलाई यो यत्रो बाक्लो लेयर भएको बेला त एक्सचेन्ज हुन, एन्ड दैट इज द रिजन नेचरली हाम्रो क्यापिलरीलाई सिंगल लेयर बनाएको छ है। अब यो क्यापिलरीबाट बिस्तारै बिस्तारै निस्किन्छ है। अनि भेन्युल भयो, के भयो भेन्युल, यो भन्दा अलिकति ठुलो भेन है, यो भन्दा पनि अलिकति ठुलो भेना काभा, अनि हाम्रो हार्टमा जान्छ गएर डिपोजिट गर्छ ब्लडलाई। भेन्युल, त्यसपछि भेन, त्यसपछि भेना काभा है। यो सिक्वेन्सलाई कसरी याद गर्न सकिन्छ, सबसे पहिला एओर्टा आर्टेरियोल क्यापिलरी हुँदै हाम्रो भेन्युल हुँदै भेन हुँदै भेना काभा हुँदै हार्ट। अब यहाँबाट सबैले म्युट गर, यहाँबाट हेर त। भनेपछि के देखियो यहाँबाट हेर त। अब ब्लड प्रेसर एकचोटि इमेजिन गरौँ ल, यहाँबाट आयो ब्लड एकदमै हाई प्रेसरमा छ यहाँ। यो चारवटै एओर्टा आर्टरी आर्टेरियोल क्यापिलरी भेन्युल भेन भेना काभा 1 2 3 4 5 6 यो 6 वटा मध्ये है। द क्वेशन गोज टु अनुषा ल, अनुषा बबिता जसले भन्दा हुन्छ
कुनमा यो 6 टा मध्ये कुनमा चाहिँ लिस्ट प्रेसर होला ल लोएस्ट भेना काभा है भेना काभा गुड है भेना काभा हुन्छ है कतिले लाग्छ कि क्यापिलरी सबसे पातको क्यापिलरी भन्दिनु हैन क्यापिलरीमा भेना काभा भन्दा अलिकति बढी नै हुन्छ प्रेसर अहिलेसम्म कम भएको छैन प्रेसर भनेपछि भेना काभा हो सबसे लिस्ट प्रेसर भएको त्यसपछि नेक्स्ट क्वेशन दैट इज आवर patient with which of the following layer is endothelial 31 को के हुने भयो सबैले भन बी बी है क्यापिलरी 32 को के हो 31 ल अनि 30 को 32 हैन 32 मा आके छैन 32 हेरौँ न a patient with high fever will most demonstrated sign of will have most demonstrated sign of है त्यहाँ have लेखौँ हामी स्वेटिङ स्वेटिङ हैन स्वेटिङ भयो भने त ज्वरो चाहिँ छुट्न थाल्छ हाम्रो स्वेटिङ भन्दा पनि हामी त्यसका अलिकति अझै पर्फेक्ट हेर्ने भने इन्क्रिज्ड पल्स रेट हुन्छ त्यसको आन्सर ट्याकिकार्डिया ट्याकिकार्डिया अप्सनमा छ र छैन अ पेशेन्ट विथ हाई फिभर है कसैलाई हाई फिभर छ भने डिक्रिज स्वेटिङ पनि हुँदैन है इन्क्रिज एपेटाइट भोक पनि हुँदैन अनि इन्क्रिज युरिनरी आउटपुट पनि हुँदैन हाम्रो पल्स रेट बढ्या हुन्छ कि उसको नाप्दाखेरि पल्स रेट चाहिँ इन्क्रिज हुन्छ किन यस्तो रे अब हेर पल्स रेटको लागि कसरी मान्न सकिन्छ यसमा पल्स रेट भनेको हाम्रो कहीं न कहीं डिफरेन्स बिट्विन अप्पर सिस्टोलिक र डायस्टोलिक हो हैन अनि ज्वरो आको बेला यतिकै पनि हाम्रो ब्लड सर्कुलेसनमा ब्लडको सर्कुलेसन हाई हुन्छ भनेपछि बीपी चाहिँ एकछिन ल यसलाई कसरी कनेक्ट गर्न सकियो यो नेचरले नै अब बनाएको जस्तो लाग्छ यसमा म फेरि खोजेर भन्छु त्यस्तै छ भने पल्स रेट हाई हुन्छ भन्न मैले ल त्यसको अर्को क्वेशन आयो हाम्रो 33 नम्बर हेर त 33 मा चाहिँ लिस्ट ब्लड प्रेसर इज एट यो कुरा भेना काभा है भेनस सिस्टम अफ फ्रग है डिफर्स फ्रम के त डिफर फ्रम दैट अफ रैबिट लिस्ट भेनमा हैन लिस्ट भेना काभामा ए लिस्ट भेना काभामा हाईएस्ट कुनमा हुने भयो हाईएस्ट एउटा ओके त भनेपछि हेर त अब 28 को सरी 21 के हाम्रो 34 को लास्ट नम्बर हैन कुनमा डिफरेन्ट हुन्छ हेर त याद गर त म त यो हामीले रिभाइज रेनल पोर्टल रेनल पोर्टल सिस्टम है ल त्यसो भए यति हो हैन अरु पनि छ हाम्रोमा छैन है ल दिस इज ऑल अबाउट फर टुडे है दुईटा बाँकी छ हैन दुईटा छैन यति हो छैन दाइ हजुरलाई क्वेशन पठाइसकेको पठाइस अघिको क्वेशन सर एकचोटि 15 को आन्सर भन्दिनु न